नमस्कार टुडे अपने सब समचारोटेक स्वागत है सपना समाचार अपना मोटरसाइकल दुर्घटनामा पूर्व वडा अध्यक्ष यादवको मृत्यु भेल मुख्य प्रश्न सोटरसाइकल दुर्घटना सरलाहीकै कविलास कविलासी नगरपालिका चार हेमपुर पूर्व वडा अध्यक्ष तयारिस वर्षक अरविन्द्र कुमार यदवको निधन भेलछ बरतवा नगरपालिका दस सीतापुर स्थित किशनपुर चौकमा भितर राति भेल मोटरसाइकल दुर्घटनामा पूर्व वडा अध्यक्ष यादव के मृत्यु भेल प्रहरी जानकारी कविलसी नगरपालिक पेपरिया बढतवादिस जा प्रदेश दुई शून्य तिन शून्य बिस प बत्तिस पैँतालिस नम्बरको मोटरसाइकल बितल रात नौ बाजिक तिस एकटा साइकल सम ठोकाको दुर्घटना भेट आ घटनास्थलमा निधन भेल भेटे प्रहरीको प्रमुख प्रहरी उपक्षक रविन्द्र बहादुर सिंह जानकारी पूर्व वडा अध्यक्ष यादव चलेने मोटरसाइकल एकटा साइकल सम ठोकायल प्रहरी उपक्षक सिंह जानकारी दिन साइकल चप्पल आ मोबाइल के खोल घटना स्थल मे मुदा साइकल चालक फरार रहल फरारल हिँडेर कब अगे ओल पूर्व बडा अध्यक्ष के घटना स्थल मे मृत्यु बाद साइकल चालक डराक फरार साइकल चालकै खोजी तथा दुर्घटना के सम्बन्धमा अनुसन्धान समेत भएर प्रहरी उपरीक्षक सिंह जानकारी यादव के माथ के पाछा भागमा गंभीर चोट लाग नेकपा एमआल जिल्ला के सदस्य रह यादव दुई हजार चौहत्तर निर्वाचन एमाले निर्वाचनमा एमआलस वडा अध्यक्षमा निर्वाचित यादव के भेट्ला यदवक लाक्षण प्रादेशिक अस्पताल मलंगवा मलङ्गामा ल भारत युवा मामिला तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड से एना पहरामी शुक्र दिन भाषा भारतीय यत्रुवाहक बस दुर्घटनाके सम्बन्धमे जानकारी लिदिन नेपाल आयल राज्य मन्त्री खडस गृह मन्त्रालयमे गृह मन्त्री रमेश लेखक लगात सम्बन्धित सुरक्षा अधिकरी सङ्ग छलफल या दुर्घटनाके सम्बन्धमे जानकारी लेने नेपाल आयल सङ्गे त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पहुँच घायल घलस स्वास्थ्य सम्बन्धमा जानकारी लेब लिख खट्ट चाहिँ दुर्घटनाको बाद भेट उद्धार काजमा सन्तुष्टि समेत व्यक्त केने लेखक जानकारी घायल के इलाज निक सङ्ग सरकार के धन्यवाद देने लेखक जानकारी देने गृह गृहमन्त्री लेखक प्रक्रिया पुगाक दुर्घटनामा मृत्युहरूसबक ला भारत जात जानकारी गरौनेछन् त्यसका लागि उहाँहरूको त्यो निर्वाचन क्षेत्रको मानिसहरू पनि हुनुहुँदो रहेछ चा। त्यस कारण चाहिँ त मन्त्रीजी राज्य मन्त्रीजी युवा र खेलकुदको राज्य मन्त्रीजी भारत सरकारको आउनुभयो उहाँले mm. क्या घाइतेहरूलाई धोच्नुभयो र हामीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ त नेपाल सरकारले ने तपाईँहरूले ने अत्यन्त चाँडो रेस्क्यु गरिदिनुभयो र चाहिँ त नेपाल सरकारलाई रेस्क्युमा संलग्न भएको नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल प्रहरीले राम्रो काम गरेर ती मान्छेहरू बाँच्नुभयो भनेर उहाँहरूले चाहिँ के भने प्रशंसा नै गर्नुभयो त्यो मानेमा केमा भन्दा चाँडो रेस्क्यु गरिदिनुभयो र इलाज पनि हस्पिटलमा एकदम राम्रो भइरहेको छ भन्ने क्या घाइते भएर बसेका मानिसहरूलाई मैले सोधेँ डाक्टरहरूले एकदम राम्रो निलाद धन्दो गरिराखेका छन् भनेर भन्यो त्यसको लागि पनि धन्यवाद छ भन्नुभयो अब हामीले जति सक्यौँ त्यो गर्नुपर्ने हामी नेपाली नागरिकका लागि विदेशीका लागि सबैका लागि गर्नुपर्ने कुरा हो त्यो सर्वेस गर्ने कुरा गऱ्यौँ अब उहाँले चाहिँ त अहिले चितवन जानुहुन्छ चितन गएर त्यहाँबाट लास्टमा पनि नदिएर उहाँहरूको होइन मैले भने नि त उहाँले चाहिँ त्यो के भने घाइटीको उपचार राम्रो भइरहेको छ भन्नुभएको छ अब घाइटेहरूको स्थिति अलिक ठिक भइसकेपछि उहाँहरू चाहिँ त जानु होला वा शुक्र शुक्रदिन पोखरा सठमाण्डु देश जापी त्रिपन एफटी छिहत्तर तेइस नम्बर यात्रुवाहको बस स मर्स्याङ्गी नदी में खसला सत्ताइस के मृत्यु भएछ अहिले घायल गोटे के शिक्षण में इलाज अखन भ सरलाहिक ब्रह्मपुरी आइ भिसर नौ बजे दिस पोखरीमा नाइले एक गोटे बालकै डुबिका मृत्यु भए ब्रह्मपुरी गाउँपालिक दु निवी सञ्जय सहको बेटा छ वर्षक अङ्कित शाहको पोखरीमा डुबिक मृत्यु भहाइले घरस निकल बालकै भिसर नौ बजे दिस घर नजदिके राम जानकी मन्दिरको पोखिम डुबिका मृत्यु भयो जिल्ला प्रहरी कार्यालय सरलाह जानकारी मृतक बालक के लाश लाउँले सब पानी निकाल सिकिका पोखरीमा डिल रखने सूचना भेटल बाद प्रहरी घटना स्थल स्थलमा पहँच सल घटना स्थल के प्राकृतिक मुचुलका के लाश पोस्टमार्टम के प्रादेशिक अस्पताल मलंग मलङ्गा ल प्रहरी जानकारी गरौने विभिन्न विषय सरकार के प्रधानमंत्री के ध्यान आकर्षण कर युवा गरुवास एकता समूह के, एक के बालवाटार नजदिक प्रदर्शन केनेछ आब बाजत नेपाली लिखल गेल ब्यानर सहित विभिन्न विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण कराब कहत सब गोटे प्रदर्शन केनेछन् यी सब गोटे भ्रष्टाचार बचाव नियत सब सच वर्षे हद म्यद लगाए ला हद म्यद आनल अहिले खारेजीको के माग केनेछन् सङ्गे विभिन्न प्रकरणको आग बढा का यथा शीघ्र निष्पक्ष अनुसन्धान सब नेता गरपत्ति छानबिन ने स्वतन्त्र नागरिक आयोग गठन कर पर लगायत सब गोटे माग के छ सब गोटे विद्युत प्राधिकरणको विभिन्न उद्योग उद्योगस उठाव पर बक्यौता समेत असुल गर माग रखनेछन् पर्सा तिलावी नदीमा नहाइले पहुँच ए गोटे किशोर बेपत्ता भेल भेट नदीमा पौडी खेल पहुँच तिन गोटे मध्य एक गोटे किशोर भन्सरस बेपत्ता रह नदीमा पौडी किशोर बेपत्ता रह सशस्त्र द्वारा समेत जानकारी गराइल बहोदरमाई नगरपालिका वडा नम्बर दुई बेरिया निवासी असलम देवान के चौध वर्खक समीर देवान पौडी खेल समय बेपत्ता भेट सशस्त्र प्रहरी निरीक्षक कपिल गिरी जानकारी दिन ओल बहोदरमाई नजदिक मन्दिर रहल तिलावे तदीमा तिन गोटे किशोर सब पौडी खेलले पहँच छ लगातार परल पानिक कारणस नदीमा पानी सतह समेत बढल बढलछ नदीमा बाढि सब पौडी खेल मध्ये दुई गोटे सकुशल निकल सफल भए त एक गोटे अखिन धेर बाह्र आब नै सकल सशस्त्र प्रहरीको अनुसार भिसर साढे एघार बजे दिस बेपत्ता भेट घटनास्थलमा लम्बा समय लगा सशस्त्र प्रहरीको उद्धार टोली खोजबिन केलपत्ता देवान अखि धेर भेट नै सकल अलो अओ सशस्त्र प्रहरी बेस क्याम्पे इन्स्पेक्टर गिरी जानकारी बेपत्ता वेपत्ता किशोर भेट नै सकल बाद करिब करीब किलोमिटर किलोमीटर नीचा क सशस्त्र प्रहरीको उद्धार टोली खोजी कल जानकारी गर बाघ के आक्रमणमा पढिका पर्सा जिरा भवानी गाउँपालिकामा एक गोटे वृद्धको मृत्यु भेला गाउँ वडा वार्ड नम्बर पाँच सरैयाके सखुवनिया निवासी साठ वर्षक तुलसी राउत थारूको मृत्यु भए इलाका प्रहरी कार्यालय पटेरवा सुगौलिक अनुसार बाघ्य आक्रमणमा पढिका थारुक कालखन मृत्यु भेला गाउँ नजदिक रङ्गलमा शुक्र दिन साँझ घाँस काटेर समय बाघ्य आक्रमणमा पढिक थारुक मृत्यु भयो इलाका प्रहरी कार्यालय पटेरवा सुगौलिक प्रहरी निरीक्षक मोहनगन्ज बुढा थापा जानकारी हिनकर अनुसार परिवारजन थारू कालिखर प्रहरीमे खबर केनेछ अहि क्रममा प्रहरी आ स्थानीय मिलक संयुक्त रूपमे खोजबिन केने समय आइ भिन्सरमे थारू मृत अवस्थामे अवस्थामा रहल रङ्गलमा भेटल छ एक हात आ एक पार नै रह अवस्थामा हिँड्छ लाश भेटल त इस्ता, घटनास्थलको मुचुलका उठाएका लाश परीक्षण बीरग स्थित नारायणी अस्पताल पठाइल इलाका प्रहरी कार्यालय जानकारी प्रधानमन्त्री के पी शर्मा ओली देशको विकासमा युवास के भूमिका के सरकार के साथ देखने ज्रिदिन में आयोजित काठमाण्डु यूथ कन्क्लेव दू हज़ार चौबीस के युवा सब पूछने प्रश्न के जवाब दी प्रधानमंत्री ओली युवा देश के संपूर्ण शक्ति रहल कहत देश के विकास में युवा सबके भूमिका सरकार महत्व के साथ देखने जिक्र क युवाके आगा बढाउ निक शिक्षा आ अवसर प्रदान कला सरकार युवाके युवा रोजगारीमा जोड के, रोजगारी के कार्यक्रम शुरु समेत केने जानकारी करोलेन ओली अपने सब राजनीति राजनीतिमा अधिक दुख दुःख कतिमा आयल ई अवस्था समेत नै रहल जानकारी करोलेन ओली अखैन सम आत्मकेन्द्रित आ स्वार्थी प्रवृत्ति बढल जिक्र ऐसा जघन्य अपराधिक घटना बढित गेल कारण सामाजिक मूल्य मान्यता गम्भीर होव पर्ड हिर अ प्रधानमन्त्री ओली अखनके सरकार आस आश आ भार आग्रह गरेसमा कि परिवर्तन आन अपने काज अब धारणा ओ अपने अगुवाईमा देशमे पहिल महिला राष्ट्रपति प्रधान नयाधीश सभामुख अहिना रक्षा मन्त्री तथा मुख्य सचिव बनल जिक्र करत ओली महिला प्रधानमन्त्री समेत बनाव अपन इच्छा रहल धारणा रखल स्पिच भनेको सत्य बोल्न नरोक्ने कुरा हो कसैले रोक्न नपाउने कुरा हो सत्य बोल्न पाउनुपर्छ सत्य लागेर बोल्ने हो सत्य लागेपछि बोल्न पाउनुपर्छ तर त्यसप्रति रेस्पोन्सिबल हुनुपर्छ कि की। मलाई किन सत्य लाग्यो भन्ने कुरा अनुमानका भरमा कसैको परिवार बिग्रिने गरी कसैको जिन्दगी बिग्रिने गरी कसैको चरित्र हत्या गर्ने गरी यस्तो ढङ्गले हामी बोल्न थाल्यौँ भने समाज पाणिन्छ पिथुलिन्छ र हामी कस्तो समाज चाहन्छौँ भन्दा एउटा शान्त समाज चाहन्छौँ सुन्दर समाज चाहन्छौँ समृद्ध समाज चाहन्छौँ सभ्य समाज चाहन्छौँ सुशासनयुक्त समाज चाहन्छौँ एउटा सरकार यस्तो चाहन्छौँ जसले यी कामका लागि सकारात्मक भूमिका खेलस् त्यस्तो सरकार र आफै सरकार कानुन अनुसार चढोस् आफै सरकार स्थितिमा बसोस् आफै सरकार स्वच्छ होस् र अरूलाई पनि स्वच्छताको बाटोमा लान प्रेरित गरोस् र नागरिक यस्तो चाहन्छौ जो गर्न लागे हरेक एक एकवटा महिला अनिवार्य सहभागी करावन नियम अप्ने बनिने जानकारी कराउनु जनता समाजवादी पार्टी जसपा नेपालको जनता सङ्घ जसपा नेपाल आधारभूत सङ्गठन निर्माण अभियान उद्घाटन होव बागमती प्रदेश अन्तर्गतके सब्टा जिल्ला सब आ काठमाण्डुमा उपलब्ध केन्द्रीय अनुसन्धान केन्द्रीय अभियन्ता अभियानके के अभियान उद्देश्य सङ्गे लक्ष्य सम्बन्धमा प्रशिक्षण गरे अध्यक्ष उपेन्द्र यादव रवि दिन अभियानके उद्घाटन गर सप्तरी सिरहा धमसा मोहतरी आरलाही जे मध्य प्रदेशक में भादो पन्ध्र गते अभिमुखीकरण कार्यक्रम हात अहिना रौतहट 12 पर्सा आ हेठौडा समेत लेल भादो सोह्र गते में अभिमुखीकरण कार्यक्रम राखल अना कोसी प्रदेश के विराटनगर में भादो अठारह गते अभियंत के अभिमुखीकरण कार्यक्रम आयोजना काल गल तो लुमनी प्रदेश के लिए भैरावा में भादो तेईस गते आपालगंज में भादो चौबीस गते अभिमुखी कार्यक्रम होब लागल है भैरावा में नवलपरासी रूपनदेही कपिल वस्तु दांग के अभियंत के लिए आ नेपालगंज में बाके बर्दिया तथा कर्णाली प्रदेश के अभियंताब के लिए अभिमुखीकरण में सहभागी गणकी प्रदेशकै पोखरामेदूरपश्चिम प्रदेश, पोखरा प्रदेश धनगढीमा भादो पच्चिस गते अभिमुखीकरण कार्यक्रम राखल राखि राष्ट्रिय स्वतन्त्र पारीको सभापति रवि ला छाने सहकारी प्रकरणमा अपने दुरुपयोग के प्रमाण आनल गे त राजनीति छोडब जन सैन चितवन के राप्ती नगरपालिका में आयोजित कार्यक्रम में ओ अपने ऋण लेने प्रमाण अ त में आवाज उठेने नेता एक छ दिन बितला बाद प्रमाण किया क्या देव सकल अपना विरुद्ध कोनो प्रमाण अ त राजनीति के जन हो भ्रष्टाचार अनुसंधान आ में हदम्याद स्वीकार्य नै हात स्पष्ट अडान जिक्र से हो रहेन भ्रष्टाचारी के बचाउँ हदम्याद सहित के विधेयक के बल के में आगा बढा

नेपाली दबाई अब यसरी एकै सिटको ताकत थियो त्यो हिम्मत पासएको छैन ठुला झन् हिम्मत ताकत अङ्ग यो किओला तिज मिलेपछि यो देशमा परिवर्तन भएरै जान्छ अनि त्यसको या मलाई अनि कमै कहाँ छैन यो पाइन् पाइन पाइको डरे होला भ्रष्टाचारमा यो पाँच वर्षभित्र भ्रष्टाचारको भाइले पातमा त्यो हसम्यानको दिन कुरा भएका छन् नि हाम्रो लास्टमा त्यतिकिन पाँच सौ होला यस्तो

कर परत जिक्र कलन व्यस्त टुडे समाचार अखन लेल एतबा पुनः दोसर समाचार लक उपस्थित हेबे टा करब तखन धरिके लेल सपना विदा मगै छी देखैत रही टिप टुडे जनकपुर नमस्कार